सिकाइ केन्द्रको गोर्खा नगरपालिका 7 गोर्खाको वडा कार्यालयको समन्वयमा क्रिस्टल र पोतेको गहना बनाउने तालिमको समापन कार्यक्रममा अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन यसै वडाका वडाध्यक्ष श्री विष्णु प्रसाद श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। वडा सदस्य खड्गप्रसाद श्रेष्ठज्यू, संस्थाका उपाध्यक्ष श्री पाकुली तामाङज्यूलाई पनि, सहसचिव सुनिता बस्ताकोटी श्रेष्ठ, कोषाध्यक्ष श्री सीतादेवी श्रेष्ठ, चिनारी बहुउद्देश्यीय व्यवसायिक सिकाइ केन्द्रका सल्लाहकार तुलसादेवी मराठाज्यू, सल्लाहकार सहदेव प्रसाद श्रेष्ठज्यू, शिक्षक मिस श्री पम्पी तामाङज्यू, श्री रामबाबु श्रेष्ठ, वेद शर्मा भट्ट, श्री मीरा खत्री, ध्रुव घिमिरे, कालिका पाण्डे, दालचिनी गान्धारी, सुमित्रा श्रेष्ठज्यूलाई पनि, अध्यक्ष तथा प्रतिनिधिज्यूहरूलाई, महिला समूहबाट प्रतिनिधित्व गर्नुभएका प्रतिनिधिज्यूहरूलाई पनि, शिक्षार्थीज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्वागत मन्तव्य श्री पाकुली तामाङज्यूलाई बजेटको लागि सहयोग गर्नु पाऊँ भन्ने मेरो भावना राख्दै आजको स्वागतम। तालिम दिएर मात्रै हुँदैन, यसलाई प्रडक्टको रूपमा एउटा समूहको रूपमा चाहिँ विस्थापित गरेर व्यवहार के अरे आय आदानको रूपमा तपाईँहरूले चाहिँ दिनुहुनेछ भन्ने हामी सबैले आशा राखेछौँ। धन्यवाद। ईश्वर श्रेष्ठज्यूले आफ्नो भनाइ राखेर जानुभएको छ। दिनुहुन श्री प्रभा अर्यालज्यू। कुवाईमा आउने पोते भन्दा पनि अलिकति मूल्यमा अलिकति समय पनि लाग्ने अनि मूल्य पनि अलिकति धेरै भएको कारणले सबैले उपयोग गर्न सक्ने जस्तो मलाई लाग्दैन। हजुरहरूलाई सिकाउन आउने प्रशिक्षकज्यूले पनि के लाग्छ भनेदेखि अब योभन्दा नयाँ पोते कसरी बनाउने होला, इन्टरनेसनल मार्केटमा कसरी छ होला, प्रशिक्षकज्यूहरू पनि अझै पढ्दै नयाँ खोज अनुसन्धान गर्दै जानुहुन्छ। पालिकाले फोहोर मैला व्यवस्थापन गर्नुमा 5वटा ठाउँमा जग्गा हिँडेका छौँ। जग्गा खरिद गर्ने तर्फ पनि नगरपालिका अघि सरेको छ। हामीले 50 लाख रुपियाँ पैसा छुट्याएका छौँ, तर किन्न भ्याइँदैन कि जस्तो छ। गहना बनाएर अब यसलाई गहनै भनौँ, किनभने यसकै मूल्य पनि पर्छ होला जस्तो लाग्छ मलाई। 500-700 भन्दा बढी पर्छ कि जस्तो लाग्छ। क्रिस्टलको पोतेको गहना बनाउने 20 दिने तालिम तपाईँहरूले लिनुभएको छ। तपाईँहरूले यो मात्रै होइन कि अझै सिक्दै गएर अलि राम्रो गहना बनाउनुहोस्। त्यसमा पनि हामीलाई किन्न मन लाग्ने हुन्छ नि त। यसको चाहिँ मैले तपाईँहरूलाई धेरै यसको चाहिँ सफलताको धेरै शुभकामना दिँदै म बिदा हुन्छु। सालमा उत्पादन नभएकै कारणले बेरोजगारीको समस्या बढ्यो। बेरोजगारी समस्या बढ्दाखेरि चाहिँ आम्दानी आर्थिक अवस्था, जनताको आर्थिक अवस्था वृद्धि गर्न सकिएन भन्ने गर्दै आजको यो गहना निर्माण गर्न पोख्त भइसक्नुभएका सम्पूर्ण तालिम प्राप्त गर्ने आगामी दिन चाहिँ तपाईँहरूले यो सिकेको सिप चाहिँ तपाईहरुमा मात्रै सीमित रहँदैन, तपाईको छोरीमा सजिलै सर्न सक्छ। तपाईको स्रोत वृद्धि गर्नमा र व्यावसायिक बनेर उद्यमशीलता विकास गर्ने प्रक्रियामा यहाँहरू पक्कै पनि सफल हुनुहुनेछ। मराठाज्यूलाई आमाले धेरै योगदान गर्छ। बाबुले बाहिरको गरे पनि भित्री वातावरणमा आमाको नै भूमिका हुन्छ। घरका असल बुहारी, असल छोरी, असल सासू हुन म अनुरोध गर्दछु। भनिन्छ छोरा आज्ञाकारी भयो भने, बुहारी संस्कारी भयो भने त्यो घर स्वर्ग हुन्छ अरे। हामीले यहाँ क्रिस्टलको पोते र गहना उत्पादन गर्यौं। हामीले हामीले जानेका सिपलाई सदुपयोग गर्नु पर्यो। हाम्रो घरलाई स्वर्ग बनाउने काम हामी महिलाहरूबाटै हुन्छ। धादिङ निवासी प्रशिक्षक श्री पम्पी तामाङज्यूलाई यस चाहिँ मैले यहाँ स्कुलसम्म कार्यक्रम सिकाउँदाखेरि चाहिँ मबाट केही कमी कमजोरी गल्ती भयो भने माफी चाहन्छु भन्दै यस कार्यक्रममा मेरो दुई शब्द समर्पण गर्दै बिदा हुन्छु। अब भोलिका दिनदेखि नै यो पेसालाई चाहिँ तपाईँले निरन्तरता दिएर यसलाई आफ्नो घरमा बसेर पनि बनाउन सक्ने जस्तो मैले देखेको छु। व्यवसायीकरण गर्नुहुनेछ भन्ने आशा अपेक्षा पनि हामीले पनि राखेका छौँ। चिनारी बहुउद्देश्यीय सिकाइ केन्द्रले एउटा पसल पनि उद्घाटन गरेर हामीले अहिले पसल पनि सञ्चालन गर्दै आइरहेका छौँ। यहाँ सिक्नु भएको सिपहरूलाई तपाईहरुले प्रयोगमा ल्याउनु भयो भने तपाईहरुको आर्थिक समृद्धि, तपाईको परिवारको, समाजको, राष्ट्रको नै आर्थिक समृद्धि हुन्छ। कमाउनेको सँगै बचत गर्ने चाहिन्छ। तपाई कमाउनुस्, खर्च बढी गरिरहनुस्, तपाई जति कमाए पनि तपाईको समृद्धि हुँदैन। चिनारी महिला समूह मार्फत तपाईहरुले कुनै व्यवसाय गर्न खोज्नु भयो भने व्यवसाय गर्ने एउटा योजना सहित यहाँ सदस्यता लिनुहोस् र योजना सहित आउनुहोस्। हिमचुलीमा तपाईको बिना धितो ऋणको व्यवस्था छ, तर
तपाईँको संस्था चाहिँ दर्ता भएको प्रमाणपत्र चाहिँ ल्याउनुपर्छ। संस्था यही भयो। सिकेका सिपहरूलाई सही ढङ्गबाट सदुपयोग गर्ने एउटा प्रेरणा मिलोस्। समापन कार्यक्रम सँगसँगै हजुरहरूको सिकाइ पनि समापन नहोस्। 20 दिनमा कति लगानी भएको छ ओडाको तर्फबाट, त्यो लगानी चाहिँ राज्यलाई रिटर्न नहुँदाखेरि चाहिँ राज्यको यो आर्थिक अवस्था चाहिँ प्रत्येक वर्ष चाहिँ गिरिरहेको अवस्था हो। तपाईँ डिपार्टमेन्टसँग चाहिँ समन्वय गरेर यो हजुरहरूको व्यवसायलाई अलिकति अगाडि बढाउनको लागि चाहिँ भूमिका खेलिदिनुहुन्छ भन्ने आशा व्यक्त गरेको छु। कस्तो हो, अब हाम्रो गाउँमा पनि अस्ति कुरो भएको थियो, मेरो वडा गाउँमा पनि यो गर्न नहुने काम भयो हाम्रो मनमा। तालिमले हाम्रो एउटा जीवनमा नयाँ आयाम थपेको गर्नुहुन्छ भने पनि वडा नम्बर 7 कमिटी तयार छ। त्यसमा के सहयोग गर्नुपर्छ हामी तयार छौँ। आजका प्रमुख अतिथिबाट हाम्रो प्रशिक्षकज्यूलाई प्रशिक्षक लगायत प्रशिक्षकज्यूहरूलाई प्रमाणपत्र वितरणको कार्यक्रम रहेको छ। यो सिप चाहिँ मलाई लाग्छ यो महत्त्वपूर्ण सिप होला। क्रिस्टल र प्रोटिनको कुरा व्यावसायिक बनाउनेतिर चाहिँ उन्मुख गराउनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। तर हाम्रो देश चाहिँ यस्तो देश हो, संसारमा यो मात्रै एउटा देश होला काम नगरे पनि खान पाइन्छ लगानी गर्ने। अब यहाँ सहकारीहरू छ, सहकारीले लगानी गर्ने ठाउँ पनि आवश्यक छ। यति नै राखेर शुभकामना दिन बिदा हुन्छ। हस्, धन्यवाद। काठमाडौँको कल्पना मल्ल ठकुरी म्याडमज्यूसँग यस कार्यक्रम समापन गरिदिनु हुन यस वडाका वडाध्यक्षज्यूलाई अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। हामीले जति अपेक्षा गरेका छौँ त्यो खालको चाहिँ कार्यक्रम सम्पन्न गर्न नसके तापनि एउटा खालको चाहिँ थोरै एउटा यो किनभने एउटा कसरी सकिन्छ विभिन्न लक्षित समुदायमा हामी कसरी पढ्न सक्छौँ, कसरी जोड्न सक्छौँ। वडा नम्बर 7 का सम्पूर्ण टोलिका संस्थाका चाहिँ महिला दिदीबहिनीहरू, किसान दाजुभाइहरू लगायत चाहिँ विभिन्न शिक्षामा टोलिका संस्थाका विभिन्न खालका चाहिँ कार्यक्रमहरू कसरी जोड्न सकिन्छ भन्ने उद्देश्यले यो कार्यक्रम गरेका छौँ। 20 वटा टोल 21 वटा टोलमा सबै समेट्न त सकेका छैनौँ। सिलाइ पसलको चाहिँ सञ्जालमा ल्याएका छौँ। आफ्ना चाहिँ छर छिमेका दिदीबहिनीहरूलाई पनि सिकाउनु होला। जति सिक्नु भएको छ त्यसलाई उत्पादनमा जोड्ने गरेर चाहिँ एउटा महिला दिदीबहिनीलाई कसरी आत्मनिर्भर गर्न सक्छौँ भन्ने उद्देश्यले गरेका छौँ। हाम्रो रूपमा हुन्छ या व्यक्तिगत रूपमा कसरी के गर्न सकिन्छ भने हाम्रो सल्लाह र सुझाव आयो भने हामी गर्ने खालको चाहना राख्नु हो भने भोलि वडाले गर्ने खालको सहयोग सधैँको लागि हामी तयार छौँ भन्ने र वडाभरिको सबै टोललाई चाहिँ एक ठाउँमा ल्याउन पाए, एक ठाउँ जोडेर कसरी संशय लान सकिन्छ, कसरी चाहिँ भोलि समयलाई चाहिँ निरन्तरता जान सकिन्छ भन्ने हिसाबले हामीले सोचेका छौँ। त्यसका युवा क्लब सबैलाई चाहिँ जोडेर खेलकुद पनि चाहियो, महिलाहरूलाई पनि त्यो खालको कार्यक्रम चाहियो, किसानलाई त्यो खालको कार्यक्रम चाहियो, ज्येष्ठ नागरिक बुढापाकालाई चाहियो, अपाङ्गलाई चाहियो, दलितहरूलाई चाहियो। त्यो सबैलाई जोड्दै लानु पर्दाखेरि किनकि हाम्रो पैसाहरू करिब 20-25 लाख पैसा त्यस्ता थोरै चाहिँ कन्जुसै गर्दा पनि त्यसरी जान्छ। 20 दिनको समापन कार्यक्रम होइन यो जुन गर्दैछौँ, जुन यो 20 दिने सिकाइ आज समापनसम्म आउँदै गर्दा प्रशिक्षक किनभने हाम्रो चाहिँ उहाँ आफ्नो चाहिँ किराँती छोडेर यहाँ आएर 20 दिनसम्म चाहिँ हाम्रो चाहिँ सम्पूर्ण प्रशिक्षकले जुन सिकाउनु उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। र प्रशिक्षार्थीहरू पनि जुन आफ्नो नियमित रूपमा आफ्नो घरका कामहरूलाई चाहिँ दायाँ सबै कुरो मिलाएर आफ्नो समयलाई चाहिँ मिलाएर चाहिँ यहाँसम्म आएर 20 दिनसम्म जुन सिक्नु यहाँको सिकाइले थप प्रकारले चाहिँ गर्नुहोस्। भोलिका दिनमा चाहिँ किन एउटा उत्पादनमा जोडिएको एउटा हाम्रो चाहिँ वडा नम्बर 7 मा चाहिँ यसरी सिकाएको कार्यबाट यस्ता चिज चाहिँ उत्पादनहरू यसरी बिक्री भयो, यस्तो भयो भन्ने हाम्रो राम्रो खबर चाहिँ सुन्ने एउटा हाम्रो पालन गर्नुहोस्। सबैलाई धन्यवाद दिँदै यहाँको कति सम्पूर्ण टोलिका संस्था लगायत सम्पूर्ण सबैलाई चाहिँ यो आजको यो कार्यक्रम यहाँ सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।